त्यही बेला आउनु भने त्यसै गरी रुबेन्द्र बेला सिद्धिलाई पनि अतिथिको आसन गराउन हात गर्न चाहन्छु। त्यसै गरी
गते म अहिले मैले झलझली बुवालाई सम्झिरहेको छु। म आज एकदम भावुक पनि छु। हामी घटना घटेपछि हामी एक किसिमको मान्छे मात्रै रह्यौँ। कुनै बेला यस्तो मान्छे मात्रै रह्यौँ कि हामीलाई तपाईँहरूले सबैले सहयोग गर्न चाहनुहुन्थ्यो तर बाध्यताले सक्नुहुन्थेन। हामीसँग बसेर नजिक भएपछि कतै माओवादीले मार्छ कि भन्ने अवस्था थियो। तपाईँहरूले हामीलाई चाहेर पनि सहयोग गर्न सक्नुहुन्थेन। हामी यस्तो नराम्रो ठाउँमा अल्झेर फसेका थियौँ कि त्यो कुराहरू सम्झिन हामीले सक्दैनौँ। हामी एउटा हेमन्त दाई लगायत एमालेकाबाट पनि शहीद हुनुभएका सम्पूर्णको एउटा हाम्रो एउटा दण्ड पीडितको संस्था पनि छ। त्यो कार्यक्रमका प्राय जसो मान्छेहरू जुन पढ्न पर्ने थियो, जुन एउटा चाहिँ लगात दिन पर्ने थियो, त्यसबाट चेन्ज भएर हामी आज कोही हामी राजनीतिमा छौँ, कोही हामी एकदम जुन सोचेको थियौँ हाम्रो परिवारबाट, त्यो परिवारबाट त्यो हामी गुमाएर आज हामी कोही धेरै जस्तो सडकमै छौँ। अझ मैले त सरस्वती हेर्दाखेरि एमाले खास गरी नेकपा एमालेको शहीद परिवारबाट त्यति धेरै राजनीतिमा सक्रिय भएको देख्दिनँ। त्यसलाई त्यतातिर पनि ध्यान जानलाई मेरो आदरणीय अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले बाटामा हामी पार्टीका साथीहरूसित हिँड्दै गर्दा अहिले पश्चाताप गर्नु बाहेक अरू केही रहन्छ भन्ने कुरा खालको पश्चाताप अहिले उहाँहरूलाई पनि परिरहेको छ। अर्को यही सन्दर्भमा तपाईँहरूलाई धेरै थाहा छ, थुप्रो शहीदहरू हुनुभएको छ। वास्तवमा बिना कारण मान्छे मारेर वास्तवमा उपलब्धि केही हुँदो रहेछ भन्ने कुराको पश्चाताप उहाँहरूलाई पनि भएको छ। त्यसले गर्दा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो परिवारलाई, यहाँको आफन्तजनहरूलाई म के आग्रह गर्न चाहन्छु भने यदि मिनप्रसाद बुवा र यज्ञ प्रसाद बुवाले अझै पनि उहाँले सोचेका कुराहरू, बाँकी रहेका अधुरा कार्यहरू, कोही केही बनाइदिउँला भनेका कुराहरू, कोही चौपारो बनाइदिउँला भनेका कुराहरू, केही विकास निर्माण सम्बन्धी केही कुराहरू यदि तपाईँहरूको परिवारभित्र घरमा बस्दा भाउजूहरूलाई, आफन्तजनहरूलाई र छोराहरूलाई कसैलाई केही भन्नुभएको छ भने पनि कृपया ती अधुरा सपना यदि पूरा गर्न सक्यौं भने मात्र आजको यो कार्यक्रम सफल भएको र सच्चा श्रद्धाञ्जली व्यक्त गरेको साबित हुनेछ। वासीप्रति म हाम्रो पार्टी नेकपा एमाले अर्घाखाँची जिल्ला कमिटीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै उहाँको निधनबाट अभिभावकविहीन हुनुभएका परिवारजनहरू, उहाँका श्रीमती, छोराछोरीहरू, कमरेड एके प्रसाद बेलवासेको अर्धाङ्गिनी श्रीमती दुर्गौता बेलवासे, छोराहरू झविन्द्र प्रसाद बेलवासे, गोविन्द बेलवासे, छोरी कमला बेलवासे, विष्णु बेलवासे, अनि शहीद मिनप्रसाद बेलवासेको अर्धाङ्गिनी सावित्रा बेलवासे, छोरा हेमन्त बेलवासे, छोरी शान्ता बेलवासे र निरा बेलवासे, सँगसँगै सिमु परिवारप्रति हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक संवेदना भन्न चाहन्छु। म पनि यो मुलुक बनाउन हिँडेको छु भन्ने मान्छेहरू तत्कालीन अवस्थामा माओवादी जनयुद्धका अचानो बन्ने यो व्यक्ति हत्याको राजनीति मौलायो र त्यति बेला जुन उद्देश्यका साथ माओवादीको जनयुद्ध अगाडि बढेको थियो, अहिले आएर हामीले यहाँ समीक्षा गर्दाखेरि व्यक्ति हत्याको राजनीति माओवादीको बेठिक थियो भन्ने कुरा तत्कालीन माओवादीको जनयुद्ध सञ्चालन गरेका नेताहरूले, कमान्डरहरूले पनि स्वीकार्ने अवस्था आएको छ। धेरै कुराहरू आइसकेका छन्, म धेरै कुरा गर्न चाहन्न। वास्तवमा मान्छे जन्मिएपछि मर्ने हो, मर्ने कसरी भन्ने पनि कुन रूपमा हामी मरिन्छ। तर यो माओवादी सशस्त्र द्वन्द्वको क्रममा एउटा मानव हत्या, जो बर्बर हत्या गरियो, यो सबभन्दा दुःखद घटना हो। यो दुःखद घटना कहिले पनि यो परिवारले होइन, यो जनताले भुल्न नसक्ने हत्या। वैशाख 13 गते यो सुवर्णखालको बेलवासी परिवार लगायत सम्पूर्ण जनतामा एउटा कालो रातको रूपमा
जो घटेको घटना हो। देखिरहेका छौँ आज हाम्रो बीच रहनु भएन यज्ञ बेलबासी बेलबासीज्यूहरू, तर उहाँहरू एउटा स्वर्गमा पुग्नु भएको छ, आकाशको तारा जस्तै चम्केर बस्नु भएको छ। आज हामीले उहाँहरूको शालिग पनि आदरण गरिसकेका छौँ। मान्छे जन्मनुपछि सोख अनुसार खाना र लाउन मात्रै नभएर देश र समाजलाई केही गर्छु भनेर अगाडि बढ्नुको सार्थकता मान्छे जन्मनुपछि हुन्छ, जुन सार्थकताका साथ उहाँले समाज सेवा गर्नुभयो, एउटा समाजको लागि जुन योगदान गर्नुभयो, हामीले यहाँ भनेर साध्य छैन। र मैले हेरेँ हिजोको दिनहरूमा पनि नीति तथा कार्यक्रम हेर्दै गर्दा आज शहीद परिवार कुन अवस्थामा छन्, आज दण्ड पीडित कुन अवस्थामा छन्, कहाँ के भइरहेको छ भन्ने कहीँ कतै सम्बोधन भएन कि भन्ने मलाई लाग्यो। फेरि पनि उनीहरूको लागि उपचार खर्च, शिक्षा खर्च, उनीहरूको लागि रोजगारीका कुराहरू खुलाउनु पर्छ भनेर लड्दा गर्दै सडकमा लड्थे, सदनमा गइसकेपछि सदनमा लड्दा गर्दै केही कुराहरू व्यवस्थित गरेको छ सरकारले। फेरि पनि मैले आफ्नो तहबाट केही त पहल गर्नुपर्छ भन्ने मलाई लाग्यो। अहिले शहीद तथा दण्ड पीडितहरूको अवस्था बुझ्न र उनीहरूको बारेमा एउटा वृत्त चित्र बनाउनको लागि केही बजेट छुट्याएकी छु र त्यसमा हामी सबैको अवस्था बुझ्नेछौँ र त्यसले गर्दाखेरि पनि हामी को कहाँ छ भनेर लुम्बिनी प्रदेशका शहीदहरूको अवस्था बुझ्ने ठुलो सपोर्ट हुन्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ पार्क उद्घाटन गर्ने, शालिगहरू अनावरण गर्ने यो महत्त्वपूर्ण काममा चाहिँ आज हामी सरिक भएका छौँ, सहभागी भएका छौँ। यस घडीमा म फेरि एकचोटि हाम्रा श्रद्धेय शहीदहरू प्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सम्पूर्ण परिवारहरूमा सकेको छ, बितिसकेको छ, उहाँहरूले यो धरतीमा रगत बगाएको। हामी अहिले त्यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्दैछौँ। अब सधैँ शोकाकुल बनेर जीवन अगाडि बढ्न सक्दो रहन्छ। त्यसकारण त्यो शोकलाई शक्तिमा बदलेर त्यसलाई सहन गरेर अगाडि बढ्नु बाँचेकाको निम्ति त्यो अनिवार्य कर्तव्यको कुरा हुन आउँछ। हामी त्यही कर्तव्य निर्वाह गर्दै अहिले अगाडि बढिरहेछौँ। उहाँले शहादत प्राप्त गर्नुभयो, राष्ट्रको निम्ति ठुलो योगदान गर्नुभयो। यहाँभन्दा ठुलो योगदान अरू केही हुन सक्दैन भने दाइ अप्रिय घटना सुन्नुपर्छ। म डराएर चाहिँ ढाड मैदान छोडेर चाहिँ सन्धि फर्का आएको होइन। युद्धमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने सिद्धान्त हाम्रा पुर्खाहरूले त्यतिकै बनाएका होइन। त्यही सिद्धान्तलाई चाहिँ अलिकति अस्वीकार गर्दाखेरि राममणि देवालीको चाहिँ हत्या भयो। अलि उहाँ दुस्साहसवादी बन्नुभयो। हामीले भनेका थियौँ राममणिजीलाई, राममणिजी तपाईँ पनि हिट लिस्टमा हुनुहुन्छ हामी जस्तै। कुनै पनि बेला तपाईँलाई माओवादीले भेटाभेट मार्छ। तपाईँमाथि चाहिँ सुराकीको चाहिँ आरोप छ। त्यसकारण तपाईँ पनि गाउँमा नबस्नु होला। सवाल डरको होइन, सवाल असुरक्षाको। स्वयं राज्य जोसँग बन्दुक थियो, जोसँग सङ्गठित सेना थियो, जोसँग सङ्गठित चाहिँ प्रहरी थियो र तिनका चाहिँ गाउँ गाउँमा चौकीहरू थिए, ती समेत त्यहाँ बस्न नसकेर सदरमुकाम केन्द्रित भएका थिए। हामी निरक्षर समाजसेवी राजनीतिक कार्यकर्ताहरू गाउँमा बस्न सक्ने अवस्था थिएन। त्यसकारण यति बेलालाई हाम्रा पुर्खाहरूले देखाएको बाटो दिएको निर्देशनमा हामी चल्नुपर्छ।
युद्धको बेलामा ज्यान जोगाउने, अनिकालको बेलामा चाहिँ के अरे बिउ जोगाउने। यो मान्यतालाई चाहिँ आत्मसात गर्नुपर्छ दाइ भनेर मैले भने। ठिक छ, रामजी कमरेड भनेर चाहिँ भन्नुभयो, तर उहाँको मनले मानिन्छ, गाउँ नछोड्यो मान्छे। 1-2 दिन बस्नुभएछ, 3-4 दिनपछि फर्किनु भएछ। फर्केको चाहिँ भोलिपल्ट हो सायद, भोलि या पर्सिपल्ट चाहिँ उहाँको चाहिँ कायरतापूर्ण ढङ्गले यही ठाउँमा हत्या भयो। ल ठिक छ, एके प्रसाद दाईलाई त उनीहरूले हत्या गर्ने योजना बनाए। योजना पहिले बनाएको थियो। मीन प्रसादजीको चाहिँ के दोष थियो? एकजना राष्ट्र सेवक कर्मचारीको रूपमा उहाँले गाविस सचिवको भूमिका निर्वाह गर्नुभएको थियो। कि त भन्नु पर्थ्यो माओवादीको युगमा चाहिँ कसैले जागिर खान पाउँदैन, त्यस्तो त उनीहरू भन्न सकेका थिएन। उहाँले राजनीतिक नेताको भूमिका पनि निर्वाह गर्नुभएको थिएन। आस्था कहीँ हुनु भलै, तर त्यो भूमिकामा हुनुहुन्न। नितान्त एउटा राष्ट्र सेवक कर्मचारीको भूमिकामा हुनुहुन्थ्यो र उहाँले पनि जनताको सेवा गर्नुभएको थियो। उहाँलाई किन हत्या गर्नु पर्यो? यस कारणले कि उहाँ पनि यो ठाउँको चाहिँ एउटा महत्त्वपूर्ण अभिभावक गर्नुभएको थियो, जनताको अभिभावक गर्नुभएको थियो। त्यसमा उहाँको समेत हत्या भयो। अङ्कल र भतिजाको एकै ठाउँमा एकैचोटि सुत्ने बेलामा, बिस्तारातिर लाग्ने बेलामा घरबाट जबरजस्ती मुन्टाउँदै ल्याएर कायरतापूर्ण ढङ्गले हत्या गर्यो। सायद सिकारीहरूले पनि बासा बसिसकेको चराको हत्या गर्दैन, किनभने त्यो सिकारीको पनि एउटा धर्म हुन्छ के। राजनीतिक उद्देश्यले बन्दुक बोकेका हुन् भन्ने साथीहरूले बासा बसिसकेको मान्छेलाई घरबाट ल्याएर कायरतापूर्ण ढङ्गले सडकमा चाहिँ हत्या गरे। कमलजीले चाहिँ कालो दिन भनेर चाहिँ भन्नुभयो। साँच्चै त्यो चाहिँ जनताका अभिभावकहरूको हत्या गरिएको त्यो कालो दिन